नमस्कार, नाइस न्यूज आवरमा स्वागत छ। म शान्ति मगर। सुरुमा मुख्य समाचार शीर्षकहरू। हटस्पटहरूमा लकडाउन गर्नुपर्ने सीसीएमसीका अधिकारीहरूको प्रधानमन्त्रीलाई सुझाव। शहरहरूमा बढ्दो संक्रमणको चेन ब्रेक गर्न नसके भयावह अवस्था आउन सक्ने सीसीएमसीको भनाई। नेपालमा कोरोना संक्रमितको संख्या दैनिक बढ्दो 2500 नयाँ संक्रमित थपिए। महाभूकम्पबाट क्षतिग्रस्त धरहराको ऐतिहासिक समुद्घाटन। धरहरा निर्माण सम्पन्न हुनु खुसीको क्षण भएको प्रधानमन्त्री ओलीको जिकिर। पछिल्लो 48 घण्टामा भारतमा कोरोना संक्रमितको संख्या 3.5 लाख नाघ्यो। सुरक्षित स्थान खोज्दै मुलुक छाड्ने भारतीयको संख्यामा वृद्धि। र त्रिदेशीय टी20 क्रिकेट सिरिजको उपाधि नेपाललाई नेदरल्यान्ड्स 142 रनले पराजित। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफूलाई हुन्छ। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। अझै ढिला। खै मेरो ल्यापटप दिनुहोस् त, म डिसम हेर्छु। थ्याङ्क यू, म सिरिज हेर्छु। बल्ल मजा आयो। अब डिश होमका ग्राहकहरूले टिभीमा मात्र होइन, कम्प्युटर ट्याबमा पनि हेर्न सक्नुहुनेछ। डिश होम, खुसीको कनेक्सन। गुणस्तर अनि विश्वासको अर्को नाम न्यू दैलेखी पञ्चकोशी काल भैरव आभूषण कला केन्द्र, वीरेन्द्रनगर 4, खोक्रे लाइन, नयाँ बजार, सुर्खेत। यहाँ सुन चाँदीका परम्परागत आकर्षक र आधुनिक डिजाइनका गरगहना बनाइनुको साथै 98 5 52 730 98 4 82 45 159 तीर्थ। अब समाचार विस्तारमा। कोभिड-19 संकट व्यवस्थापन संयन्त्र सीसीएमसीका अधिकारीहरूले हटस्पटहरूमा लकडाउन गर्नुपर्ने सुझाव प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका छन्। कोरोना संक्रमणको पछिल्लो अवस्थाबारे शनिबार बालुवाटारमा प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गरेका सीसीएमसीका अधिकारीहरूले लकडाउन शब्द त प्रयोग गरेन, तर हटस्पटहरूमा बाँकेका नेपालमा जस्तै रणनीति अपनाउनु पर्ने बताएका छन्। शहरहरूमा बढ्दो संक्रमणको चेन ब्रेक गर्न नसके भयावह अवस्था आउने उनीहरूले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारसम्म काठमाडौँ उपत्यका 3वटै जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरका साथै पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 5000 नाघिसकेको छ। सीसीएमसीका अधिकारीहरूले लामो दूरीको यातायात तत्काल बन्द गर्नुपर्ने बताएका छन्। संक्रामक रोग अनुसार गत सोमबार जारी भएको आदेश पूर्ण पालना नभएको तथा परीक्षाका नाममा विद्यालय तथा कलेजहरूमा भिडभाड भएको भन्दै सीसीएमसी अधिकारीहरूले त्यसमा पनि कडाई गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्न नसकिने त आवागमनलाई व्यवस्थित गर्नुपर्ने सीसीएमसीका अधिकारीहरूले जोड दिएका छन्। नेपाली नागरिकलाई चेक जाँच गरेर आउन दिने विदेश नागरिकहरूको हकमा भने तत्कालका लागि स्थल मार्गबाट आउन रोक्न सकिने सीसीएमसीका अधिकारीहरूले बताएका छन्। हवाई मार्ग मार्फत आउनेहरूले अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गर्ने सीसीएमसीको प्रस्ताव छ। होल्डिङ सेन्टरहरू
सचिवहरू पनि यसअघि भन्दा व्यवस्थित हुनुपर्नेमा जोड दिएका छन्। सीसीएमसीको ब्रिफिङ सुनेपछि प्रधानमन्त्री ओलीले सरकारले जारी गरेको आदेश कडाइका साथ पालना गर्नका साथै चेतनामूलक सन्देशहरू प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा कोरोना भाइरसका 2486 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 7525 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गरिएकोमा 2486 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी दैनिक विवरण अध्यावधि गर्दै पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 2,97,087 पुगेको छ। 1,143 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 133 जनामा पोजिटिभ देखिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 368 जना कोरोना मुक्त भएका छन्। कोभिड संक्रमित तीव्र रूपमा थपिँदै जाँदा निको हुने दर भने घटेको छ। हाल निको हुने दर 93.3% पुगेको छ। मन्त्रालयका अनुसार हाल 16,828 जनामा भाइरसको संक्रमण सक्रिय रहेको छ। 71 जना हाल क्वारेन्टिनमा रहेका छन्। हालसम्म 23,95,725 जनाको आरटीपीसीआर परीक्षण गरिएको छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा 8 जना संक्रमितको मृत्यु भएको जनाएको छ। सोही अवधिमा 14 जना संक्रमितको मृत्युको पुष्टि भएको मन्त्रालयले उल्लेख गरेको छ। नेपाली जनताले जितेको दिन हरेक वर्ष नेपाली जनताले आफू विजय भएको दिनका रूपमा वैशाख 11 गतेलाई स्मरण गर्ने गर्दछन्। राजनीतिक रूपमा मुलुकले निकै उपलब्धि पाए पनि नागरिकका आधारभूत आवश्यकता पूरा हुन सकेका छैनन् भने जनताका अपेक्षा पनि पूरा हुन सकेका छैनन्। त्यसैले यो दिवस खाली औपचारिकतामा मात्र सीमित हुँदै गएको छ। एक रिपोर्ट। आज वैशाख 11 गते, आज 15औं लोकतन्त्र दिवस, नेपाली जनताले जितेको दिन। हरेक वर्ष नेपाली जनताले आफू विजय भएको दिनका रूपमा आजको दिनलाई स्मरण गर्ने गर्छन्। जहानिया राणा प्रत्यक्ष शासन अन्त्य भई नयाँ नेपालको खाका कोरिएको सुनौलो दिनका रूपमा वैशाख 11लाई लिने गरिएको छ। सोही दिनको स्मरणमा आज 15औं लोकतन्त्र दिवस देशभरि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 2062-63 को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु आजकै दिन निरङ्कुश राजतन्त्रले घुँडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विगत प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्ग चित्र अनुसार अगाडि बढ्ने घोषणा गर्नु भएको थियो। 15 वर्ष अघि 2066 साल वैशाख 11 गते राति तत्कालीन राजा ज्ञानेन्द्रले 2059 साल जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गर्नु भएको थियो। सोही पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। जनआन्दोलनमा कमान्डर समेत रहेका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको सर्वदलीय सरकारले 2064 चैत 28 गते पहिलो संविधान सभाको चुनाव गराएको थियो। संविधान सभाको 2065 साल जेठ 15 गतेको बैठकले नेपालमा राजतन्त्र अन्त्य भएको घोषणा गर्दै नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देश बनाएको थियो। दोस्रो जनआन्दोलनले संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता नेपालको मौलिक विशेषता सहितको प्रणालीलाई स्थापित गरेको छ। राज्यका हरेक तहमा 33% महिलाको सहभागितालाई सुनिश्चित गरेको छ। पछाडि परिएका वर्ग, क्षेत्र, तह तथा क्षेत्रलाई राज्यको मूल प्रवाहमा ल्याइएको छ। 7 प्रदेश र अधिकार सम्पन्न 753 पालिका मार्फत जनताले गाउँमै सिंहदरबारमा पाउने सेवा तथा सुविधा पाएका छन्। राज्यबाट खोसेर नागरिक आफैले निर्माण सुरु गरेको नयाँ नेपालको खाका बन्दै गरे पनि नागरिकका अपेक्षा सबै पूरा हुन सकेका छैनन्। राजनीतिक उपलब्धि प्राप्त भए पनि संसदीय प्रणाली र सार्वजनिक सेवा प्रवाह लगायतका विषयमा देखिएका विकृति उस्तै रहेको भन्दै नागरिक असन्तुष्ट छन्। परिवर्तनलाई संस्थागत गर्ने र व्यवहारमा लोकतान्त्रिक चरित्र देखाउने काममा सरकार र राजनीतिक दल चुकेकोले नागरिकका सपना अझै पूरा हुन नसकेको गुनासो छ। जनआन्दोलनमा जनताको त्याग र बलिदानले स्थापित गरेको उपलब्धि सैद्धान्तिक रूपमा कार्यान्वयन भए पनि त्यसलाई व्यावहारिक रूप दिन अझै मेहनतको खाँचो पर्दछ। यसो हेर्दा राजनीतिक सैद्धान्तिक रूपमा परिवर्तन भने धेरै भएको छ।
दीर्घकालदेखि विभेदमा पारिएका उच्च नीचको व्यवहारमा पेलिएका समेत राज्यको मूलधारमा आएका छन्। समानुपातिक समावेशी प्रतिनिधित्व त्यसैको ठोस उदाहरण हो। जनताले आफूले लिनुपर्ने सेवा आफ्नै गाउँठाउँमा पाएका छन्। विकास निर्माणका कामदेखि सहज सेवाका लागि स्थानीय सरकार क्रियाशील छ। खास गरी लोकतन्त्र दिवसको 15 श्रृङ्खलासम्म आइपुग्दा देशले ठूलो फड्को मारेको छ। राजाबाट खोसेर जनता आफैले निर्माण सुरु गरेको नयाँ नेपालको खाकामा रङ भरिँदै गएको छ। यद्यपि जनताका अपेक्षा सबै पूरा हुन सकेका छैनन्। त्यसलाई पूरा गर्ने दायित्व समेत राजनीतिक दलकै काँधमा भए तापनि अहिलेको राजनीतिक अवस्था हेर्दा राजनीतिक दलहरू नै एक डिका भएर अघि बढ्न सकेका छैनन्। राजनीतिक दलहरूको द्वन्द्वले नै गति पाउन नसक्दा योद्धाले बगाएको रगत पसिनाले सार्थकता पाउला भन्ने छैन। जनताको अपेक्षालाई सम्बोधन गर्दै देशलाई गति दिनु आजको प्रमुख कार्यभार हो। आज जनताले जितेको 15 वर्ष पूरा भए तापनि जनताका दुःख भनी उत्तिकै छन्। न त लोकतन्त्रले खाडीमा पसिना बगाउने युवाको समस्या बुझ्न सके, न त देशका लागि ज्यान दिने शहीदका सन्तानको चाहनालाई सम्बोधन नै गर्न सके। उल्टो कुर्सी तानतानमै 15 वर्ष व्यतीत भइसक्दा पनि अझै कुर्सीका लागि लडिरहेका छन् नेता र कार्यकर्ता। नेता र कार्यकर्ताले अझै पनि जनताका अपेक्षा बेलैमा सम्बोधन गर्न सके मात्र लोकतन्त्रको पारिलो घाम ताप्ने अवसर सबैलाई प्रदान गर्न सकिन्छ। नत्र भने लोकतन्त्र दिवस सैद्धान्तिक रूपमा मात्र सार्थक बन्न सक्छ। यसले जनताका अपेक्षा चाहनालाई कहिले पूरा गर्न नसक्ने हुँदा सबै राजनीतिक दलहरू एकजुट भएर राष्ट्र निर्माणमा लाग्न जरुरी छ। नाइस टेलिभिजन HD का लागि सावित्री जोशी, काठमाडौँ। वैशाख 12 गतेको महाभूकम्पबाट क्षतिग्रस्त भएको धरहराले पुनर्जीवन पाएको छ। महाविनाशकारी भूकम्पको 6 वर्षपछि मौलिक सभ्यता इतिहासको जीवन्त धरहराको शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले समुद्घाटन गर्नुभएको हो। शनिबार एक समारोहका बीच पुनर्निर्मित धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको प्रधानमन्त्रीले अनावरण गरी धरहराको ऐतिहासिक समुद्घाटन गर्नुभएको हो। त्यसपछि प्रधानमन्त्रीले लिफ्टबाट धरहराको 20औं तलामा पुगेर पुष्पवृष्टि गर्नुभयो। 2072 वैशाख 12 गतेको महाभूकम्पबाट क्षतिग्रस्त भएको धरहरा पुनर्निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्नुभएको थियो। 2075 साल पुस 5 गते प्रधानमन्त्री ओलीबाट नै शिलान्यास गरिएको पुनर्निर्मित धरहराको शनिबार प्रधानमन्त्री ओलीबाट नै समुद्घाटन भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नेतृत्वमा पुनर्निर्मित धरहराका लागि 3 अर्ब 48 करोड रुपैयाँमा ठेक्का दिइएको थियो। धरहराको 22औं तलामा पुरानो धरहराबाट निकालिएको पुरानो शिवलिङ्ग राखिएको छ। 90 सालको महाभूकम्पले क्षति पुर्याएपछि 11 तले धरहरा 9 तलामा सीमित भएको थियो। तर अहिले भने बाहिरबाट देखिँदा 11 तले रहे पनि भित्र 22 तले रहेको छ। त्यसमा 2 वटा लिफ्ट राखिएको छ। जमिन मुनि 2 तला बनाइएको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहराको वरपर विश्रामस्थल सहितको बगैँचा हुनेछ भने सुन्धारामा पनि 24 घण्टा पानी आउने व्यवस्था मिलाइएको छ। त्यसैगरी 400 गाडी र 700 मोटरसाइकल पार्किङको पनि व्यवस्था गरिएको छ। धरहराको पुनर्निर्माणमा मौलिकताको सम्वर्धन गर्दै आधुनिकताको प्रचुर प्रयोग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू कमजोर हुँदै गएको बताउनु भएको छ। शनिबार पुनर्निर्माण ऐतिहासिक धरहराको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई कमजोर बनाउन प्रयास गर्ने सबै शक्तिहरू कमजोर हुँदै गएको बताउनु भएको हो। नयाँ शासकीय व्यवस्थासँग लोकतन्त्र सुदृढ हुँदै गएको र लोकतन्त्रलाई कमजोर पार्ने खोज्नेहरू दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुने बताउनुभयो। दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएका छन्। आजकै दिन 15 वर्ष अगाडि 26 साल वैशाख 11 गते सफलता प्राप्त गरेको थियो र यसलाई हामी लोकतन्त्र दिवसको रूपमा पनि भन्ने गरेका छौँ।
धरहरा निर्माण हुनु सबै नेपालीका लागि खुसीको क्षण भएको भन्दै उहाँले आफ्ना घरमा साँझ दीपावली गर्न सबैलाई आह्वान गर्नुभयो। पुनर्निर्माणका काममा कोभिडले केही असर गरे पनि आवश्यक सतर्कता अपनाउँदै सरकारले विनाशकारी विकास निर्माणका कामलाई निरन्तरता दिइरहेको र निरन्तर प्रयासले नै धरहराको पुनर्निर्माण सम्पन्न भएको तर्क उहाँले गर्नुभयो। कमसेकम हामी आफ्ना घरमा दीपावली गर्न सक्छौँ, दीपावली गरौँ भन्ने आग्रह गर्न चाहन्छु। यो खुसीको क्षण हो। हाम्रो विगतको गौरव झल्कियोस् र आजको आधुनिकता पनि टल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। उहाँले महाभूकम्पको समयमा धरहरा भत्किएर जीवन गुमाएका सदस्यको परिवारलाई धरहराको संरचनाभित्र काम गर्न पाउने गरी प्रति परिवार 1 जनाको दरले रोजगारी उपलब्ध गराउन पनि आग्रह गर्नुभयो। सरकारले 2078 सालभित्र काठमाडौँको सडकबाट मगन्ते भिकारी र सडक बालबालिकाका मुक्ति पाउने दावी गर्नुभयो। उहाँले 396 वटा अस्पताल निर्माण सुरु गरिएको, मेलम्चीको पानी काठमाडौँ आएको, तराईमा सिँचाइका काम लगायत विकास निर्माणका कामहरू भइरहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले धरहरालाई व्यावसायिक कम्प्लेक्सको रूपमा बनाउन लागि भन्ने भनाइमा सत्यता नभएको भन्दै सबैको साझा विश्राम स्थलको रूपमा धरहरालाई कायम राखिने आश्वासन दिनुभयो। उहाँले भूकम्पले 6 वर्ष पुग्दै गर्दा पुनर्निर्माणका कामहरू प्रभावकारी ढङ्गले भएको बताउनुभयो। उहाँले 93% व्यक्तिगत घरहरूको निर्माण कार्य सकिएको पनि जानकारी दिनुभयो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले युवा उद्यमीका सुझावलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा युवा उद्यमीहरूसँग सुझाव लिन काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले युवा उद्यमीहरूलाई सम्भव र जायज सुझावहरूलाई कार्यान्वयनमा लैजान बताउनुभयो। उहाँले बजेट निर्माण गर्दा कोभिड पछिको मुलुकको अर्थतन्त्रमा सुधार ल्याउने गरी लक्ष्य राखिएको बताउनुभयो। बजेट निर्माण गर्दा परम्परागत भन्दा नीतिगत हस्तक्षेप पनि आवश्यक रहेको उहाँले बताउनुभयो। पदावली प्रयोग गर्छु, कहिले सम्भव हुन्छ, जायज हुँदैन, कहिले जायज हुन्छ तर सम्भव हुँदैन। त्यसकारणले सायद हामीले कार्यान्वयनमा जाँदाखेरि सम्भव र जायज दुईटै पाटोका बिचमा एउटा राम्रो संयोजन र सन्तुलनको खाँचो पर्छ। अहिले चाहिँ यत्रो ठुलो पेन्डेमिकको सामना हामी गरिरहेका छौँ, यसले पनि हामीलाई केही शिक्षा सबकहरू दिएको छ। त्यसबाट हामी चाहिँ अलिकति नयाँ ढङ्गले जम्प गर्नुपर्ने स्थितिमा आइपुगेका छौँ र नभएदेखि हाम्रो अर्थतन्त्रको पुनरुत्थानको कुरा, उन्नति प्रगतिको कुरा मात्रै गरेर पुग्दैन। युवा उद्यमीहरूले भन्सारमा न्यून बिजिकीकरण, एग्रो परीक्षण जाने, जोन लगानीका लागि आवश्यक वातावरण, बैंक तथा फाइनान्स सुविधा, बिजुलीको डिमान्ड शुल्क, नियमितका भएका समस्याहरू, स्टिल उद्योगको समस्या लगायतका विषयमा सुझाव दिएका छन्। त्यसबाहेक चलचित्र क्षेत्रमा समस्या, शेयर बजारको आवश्यकता, युवा उद्यमीहरूलाई प्रोत्साहित हुने गरी कर निर्धारण गर्नुपर्ने, जलविद्युत परियोजनाको क्षमता बढाउने लगायतका विषयमा समेत उद्यमीहरूले सुझाव दिए। ठमेल क्षेत्रका व्यवसायीहरूले खोप लगाएपछि पर्यटन व्यवसायमा ऊर्जा मिल्ने बताएका छन्। ठमेल पर्यटन विकास परिषदको आग्रहमा नेपाल सरकारले 10,000 खोप उपलब्ध गराएपछि व्यवसाय खुसी भएका हुन्। चीन सरकारले नेपाललाई उपलब्ध गराएको भेरोसेल खोप ठमेल क्षेत्रमा व्यवसायीहरूले लगाएका हुन्। परिषदका उपाध्यक्ष एवं कोभिड-19 पर्यटन व्यवसाय विपद समन्वय समितिका संयोजक भविश्वर शर्माले ठमेल क्षेत्रका सूचीकृत कम्पनी, घरधनी र कम्पनीका कर्मचारीहरूमध्ये 95%ले खोप लगाइसकेको बताउनुभयो। खोप लगाएपछि व्यवसाय गर्न सहज हुने शर्माले बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य विभाग टेकुमा हामीले अनुरोध गऱ्यौँ। त्यसपछि उहाँहरूले चाहिँ हाम्रो अनुरोधलाई स्वीकारेर 10,000 भ्याक्सिन हामीलाई दिनुभयो र 4 गतेदेखि आजसम्म हामीले कन्टिन्यू भ्याक्सिनहरू लगाएका छौँ र समग्र रूपमा ठमेलका व्यवसायी र घरधनीहरूले चाहिँ यो भ्याक्सिन लगाइसक्नु भएको छ। करिब करिब अब हामी चाहिँ अहिले 95% सम्म लगाइसक्नुभयो भन्ने डाटाहरू हामीसँग आइरहेछ। ठमेल पर्यटन विकास परिषद काठमाडौँको पर्यटनको केन्द्र मानिने ठमेल क्षेत्रमा सबैले खोप लगाएको हुँदा ठमेल कोरोना संक्रमणको जोखिम रहित क्षेत्र भएको सन्देश दिन खोजेको परिषदले बताएको छ। नाइस न्युज आवरमा एकैछिन विश्राम। तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मना। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफू नै पो। आफ्नो भन्ने आफूलाई हुन्छ। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। अझै ढिला। खै मेरो ल्यापटप दिनुहोस् त, म डिसम हेर्छु। थ्याङ्क यू, म सिरिज हेर्छु। बल्ल मन चाहियो। अब डिश होमका ग्राहकहरूले टिभीमा मात्र होइन कम्प्युटर ट्याबमा पनि हेर्न सक्नुहुनेछ। डिश होम, खुसीको कनेक्सन। गुणस्तर अनि विश्वासको अर्को नाम न्यू दैलेखी पञ्चकोशी काल भैरव आभूषण कला केन्द्र वीरेन्द्रनगर 4 खोक्रे लाइन नयाँ बजार सुर्खेत। यहाँ सुन चाँदीका परम्परागत आकर्षक र आधुनिक डिजाइनका गरगहना बनाइनुको साथै खरिद बिक्री पनि गरिन्छ। सम्पर्क 9858 52 730 98 482 45 159। प्रबन्धक चक्र एन्ड तीर्थ सुनार। जीवन बीमा गरौं, निश्चिन्त बनौं। अधिकतम प्रतिफल र सुरक्षा पनि नेपाल सरकारको स्वामित्व रहेको राष्ट्रिय बीमा संस्थान। जीवन बीमा गर्ने अब तपाईको पालो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले मुलुकको समृद्धिका लागि ठूला ठूला भौतिक पूर्वाधार निर्माण गर्ने कार्यलाई तीव्रता दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार नेपाल इन्जिनियरिङ परिषदको नयाँ कार्यालय भवन शिलान्यास गर्दै मन्त्री नेमवाङले ठूला ठूला भौतिक पूर्वाधार निर्माण नगरी देश विकास सम्भव नभएको बताउनु भएको हो। नेपाल सरकारले बाँकीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न समृद्धि र विकास प्राप्तिका लागि इन्जिनियरिङ क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको पनि बताउनुभयो। अहिले मुलुकमा नयाँ नयाँ सुरंग मार्ग, रेल मार्ग, एयरपोर्ट, सिँचाइ आयोजना निर्माण हुने चरणमा रहेकाले त्यस्ता पूर्वाधार निर्माणका लागि इन्जिनियरिङ क्षेत्रले आफूलाई विकास गर्नुपर्ने पनि बताउनुभयो। नयाँ ढङ्गका भौतिक पूर्वाधारका निर्माणलाई हामीले अगाडि थालेन भने मुलुकको आर्थिक विकास सम्भव छैन। हामीले नेपाल राज्यले बोकेको आकांक्षा, जसको नेतृत्व अहिलेको सरकार प्रमुख सम्माननीय केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, उहाँले देखेको सपना र मुलुकलाई पुर्याउने गन्तव्यको गरेको नेतृत्वहरू सार्थक हुने छैन। त्यसो भएको हुनाले त्यो समृद्धि र विकास प्राप्तिको निम्ति इन्जिनियरिङ क्षेत्रको काम महत्त्वपूर्ण हुँदै आएको छ। मुलुकमा निर्माण हुने ठूला ठूला भौतिक पूर्वाधारको निर्माणलाई तीव्रता दिने र त्यसको निर्माणमा सफलता प्राप्त गर्न इन्जिनियरिङहरू बिना सम्भव नभएको पनि उहाँले बताउनुभयो।
एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले एमाले भित्रकै केही नेता पार्टी र कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न लागि परेको आरोप लगाउनु भएको छ। भोजपुर काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री राईले पार्टीका केही नेता बहुमतको केन्द्रीय सरकार र प्रदेशका सरकारलाई समेत गिराउने प्रयास गरेको आरोप लगाउनुभयो। मुख्यमन्त्री राईले पार्टीको विधि विधान विपरीत कसैले पनि काम गर्न नसक्ने भन्दै पार्टी विपरीत कार्य गरेकाले स्पष्टीकरण सोध्न बाध्य भएको बताउनुभयो। जुन प्रकारको पार्टी विरोधी क्रियाकलाप र गतिविधिहरू भइराखेको छ त्यसका बारेमा पार्टीले पहिलो बैठकबाटै अध्यक्षलाई त्यो अधिकार प्रदान गरेर केही नेताहरूलाई स्पष्टीकरण सोध्ने काम गरेको थियो। प्राप्त स्पष्टीकरणहरूलाई अझ थप दोस्रो पटक समेत सोधिएको स्पष्टीकरणहरू खास गरी 27 जनालाई 20 जना प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई 7 जना समानुपातिक तर्फका मान्य सदस्यहरूलाई एक नम्बर प्रदेश सर्वोच्चको आदेशपछि माओवादी र एमाले पूर्ववत अवस्थामा फर्किएकाले एमालेलाई मजबुत बनाउँदै अघि बढ्नुको विकल्प नभएको उहाँको भनाइ छ। त्यस्तै मुख्यमन्त्री राईले वर्तमान केपी ओली नेतृत्वको सरकार मुलुकको समृद्धि र विकासको सही ट्र्याकमा हिँडेको जिकिर गर्नुभयो। कार्यक्रममा मुख्यमन्त्री राईले भोजपुर काठमाडौँ सम्पर्क मञ्चले प्रकाशन गरेको भित्ते पात्र विमोचन गर्नुभएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले केपी ओली विरुद्ध अब अविश्वासको प्रस्ताव ल्याउन ढिला गर्न नहुने बताउनु भएको छ। बालुवा बुटवलमा आयोजित कार्यक्रममा नेता पौडेलले ओली श्री 3 जंगबहादुर भन्दा पनि बलियो बन्न खोजेको आरोप लगाउनुभयो। ओली पूर्ण रूपमा असफल भएको बताउँदै उहाँले प्रधानमन्त्री ओलीले देश निर्माण नेपाली जनताको समस्याहरू समाधान गर्नुको साटो आफू र आफ्नो आसोपासेहरूलाई मात्र खुसी पारेको तर्क गर्नुभयो। पौडेलले ओलीमा अहंकार दम्भ बढेको भन्दै ओलीको विकल्प नखोज्ने, मुलुकमा अस्थिरता बढ्ने, मुलुकको संरचनाहरू सबै कब्जा हुने समेत जानकारी दिनुभयो। भएको छ र उहाँमा यति धेरै दम्भ बढेको छ कि मानिलिउँ उहाँ जंगबहादुर भन्दा पनि बढी शक्तिशाली प्रधानमन्त्री हो। उहाँसँग लड्न कोही पनि सक्दैन। उहाँले एकदमै सबै झुठा पुलिन्दाहरूबाट बनाएको रचेको घटनामा उहाँ सबैमा सफल हुँदै जानुभएको छ। उहाँमा एउटा मात्रै उद्देश्य छ, त्यो भनेको आफू, आफ्ना वरिपरिका नजिकका मान्छे र आफूले नेतृत्व गरेको पार्टीलाई मात्र स्थापित गर्ने, जुनसुकै मूल्यमा पनि स्थापित गर्ने। त्यस्तै कार्यक्रममा बोल्दै नेकपा माओवादीका नेता वामदेव छेत्रीले ओली 2 जिब्रे भएकाले भनाइ र गराइमा फरक हुने आरोप लगाउनुभयो। नेकपा एमालेको खनाल नेपाल समूहका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री गोकर्ण विष्टले सम्झौता भएका योजनाहरू समयमै सम्पन्न नहुँदा जनताले शास्ति बेहोर्नु परेको बताउनु भएको छ। गुल्मीमा शनिबार आयोजित कार्यक्रममा नेता विष्टले राज्यका संयन्त्रले प्रभावकारी भूमिका नखेल्दा र ठेकेदारहरूले समयमै काम सम्पन्न नगर्दा धेरै आयोजनाहरू अलपत्र बनेको र नागरिकले विकासको अनुमति गर्न नपाएको बताउनुभयो। उहाँले स्वास्थ्य चौकीको भवन निर्माण शिलान्यास गर्दै नेता विष्टले स्थानीयको जनस्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेल्ने स्वास्थ्य चौकीको निर्माण समयमै सम्पन्न गर्नुपर्ने बताउनुभयो। प्रारम्भिक उपचारको सन्दर्भमा यो वडाका दाजुभाइ दिदीबहिनीहरूले वडाबाट सेवा प्राप्त गर्ने गरी सहयोग पुग्नेछ। हामीले पालिका केन्द्रमा 15 शैय्याको एउटा अस्पतालको शिलान्यास पनि गरेका छौँ। 15 शैय्याको अस्पतालले वामीमा निर्माण भइरहेको त्यो अस्पतालले स्वास्थ्य चौकी बहुवर्षीय योजना अन्तर्गत 2 करोड 40 लाख रुपैयाँ लागतमा 18 महिनाभित्र निर्माण सम्पन्न हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यान्वयन इकाइ पाल्पाका इन्जिनियर टीका थापाले जानकारी दिनुभयो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि तथा सरकारवालाको उपस्थिति रहेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राज्य लक्ष्मी शाही
थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना हुनुभएको छ। छोरी प्रेरणा सहित उहाँहरू शनिबार दिउँसो अस्पतालमा भर्ना हुनुभएको अस्पतालका कर्पोरेट कम्युनिकेसन प्रमुख सोमनाथ बास्तोलाले जानकारी दिनुभयो। उहाँका अनुसार कोभिड-19 को उपचारका लागि उहाँहरू भर्ना हुनुभएको हो। केही दिन अघि भारतको हरिद्वारबाट फर्किएपछि स्वाब परीक्षणका क्रममा पूर्व राजा र रानीमा कोरोना संक्रमण देखिएको थियो। कर्पोरेट कम्युनिकेसन प्रमुख बास्तोलाले उहाँहरू 3 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको बताउनुभयो। काठमाडौँ उपत्यकाका गरिब तथा असहायहरूको स्वास्थ्य परीक्षणलाई सर्वसुलभ र सस्तो बनाउने उद्देश्यका साथ एक पाइला सामुदायिक स्वास्थ्य केन्द्र स्थापना भएको छ। 2072 सालको भूकम्पपछि स्वयंसेवक डाक्टर तथा स्वास्थ्यकर्मीको सक्रियता स्थापना भएको एक पाइला नामक गैर सरकारी संस्थाले काठमाडौँको थापाथलीमा स्वास्थ्य केन्द्रको स्थापना गरेको हो। आफूहरूले स्वयंसेवाको रूपमा स्वास्थ्य केन्द्रको स्थापना गरेकाले अन्य सहयोगीले पनि स्वयंसेवीका रूपमा आएर काम गर्न सक्ने एक पाइला सामुदायिक स्वास्थ्य केन्द्रका अध्यक्ष डाक्टर सुमन शमशेर थापाले बताउनुभयो। सबै डाक्टरहरूबाट हामी गर्न चाहन्छौँ। अनि त्यो मात्र होइन कि एउटा एकै पाइला हुने संस्था चाहिँ एउटा भलन्टियरको ग्रुप हो। यसमा चाहिँ अरू भलन्टियरहरू आएर पनि यहाँ उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। स्वास्थ्य केन्द्रमा दक्ष चिकित्सकहरूद्वारा आँखा, दाँत, नाक, कान, घाँटी, प्याथोलोजी, स्त्री रोग, बाल रोग, छाला तथा यौन रोग सम्बन्धी स्वास्थ्य समस्याको अन्य निजी अस्पताल भन्दा सर्वसुलभ र सस्तो गरी उपचार गरिने केन्द्रका अध्यक्ष डाक्टर थापाले बताउनुभयो। यस संस्थाले भूकम्प प्रभावकारीहरूलाई शिविर सञ्चालन गरेर सुरु गरेको अभियानलाई विस्तार गर्दै देशका विभिन्न भूभागमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 3.5 लाख पुग्न लागेको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 3,47,786 जना संक्रमित भएका हुन्। यो सँगै कोरोना भाइरसको महामारी सुरु भएदेखिकै सबैभन्दा धेरै भएको पनि अधिकारीहरूले जानकारी दिएका छन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयको अधिकारीहरूले पछिल्लो एक दिनमा 2,624 जनाको मृत्यु भएको विवरण सार्वजनिक गरेका छन्। यो सँगै भारतमा कोरोना भाइरसबाट अहिलेसम्म कुल 1,89,544 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। भारतमा कोभिड-19 को संक्रमणमा पर्नेको संख्या प्रत्येक दिन बढ्दो छ। भारतीय तथा अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार संक्रमितको अस्पतालमा बेड नपाउने समस्या त छँदैछ, अक्सिजनको पनि अभाव छ। यसैबीच मुलुकभर कोरोना संक्रमण उच्च भएपछि मुलुक बाहिरिने भारतीयको संख्या पनि फत्तै बढेको विभिन्न सञ्चार माध्यमहरूले बताएका छन्। मुलुक छाड्ने अधिकांश भारतीय संयुक्त अरब इमिरेट्स UAE तर्फ गइरहेका छन्, जसका कारण हवाई टिकट मूल्यमा व्यापक वृद्धि भइरहेको छ भने निजी विमानमा यात्रा गर्न चाहनेको संख्या पनि बढिरहेको छ। UAE ले भारतसँगको हवाई सम्पर्क आइतबारबाट 10 दिनका लागि बन्द गर्ने घोषणा गरिसकेको छ, जसका कारण संयौं भारतीय धनाढ्य शनिबार नै दुबई लगायतका शहरहरूतर्फ जाँदैछन्। सेनिटाइजर पिउँदा भारतको महाराष्ट्रमा शनिबार 7 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार मदिरा नपाउँदा उनीहरूले सेनिटाइजर पिएका थिए। यवतमाल जिल्लाको बानी तहसिलमा कोभिड लकडाउनको कारण मदिरा नपाएको भन्दै उनीहरूले सेनिटाइजर पिएका थिए। ती सबै मृतक मजदुर रहेको बताइएको छ। बानी प्रहरी स्टेशनमा अजय पुजलवारले घटनाबारे छानबिन गरिरहेको बताउनुभयो। अब खेल समाचार।
नेपालले त्रिदेशीय T20 सिरिजको उपाधि जितेको छ। शनिबार त्रिवी खेल मैदानमा भएको प्रतिस्पर्धामा नेदरल्यान्ड्समाथि 143 रनको शानदार जितसँगै उपाधि जित्न सफल भएको हो। नेपालले दिएको 239 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले सबै विकेट गुमाएर 96 रन मात्र बनाउन सफल भएको थियो। टस हारेर ब्याटिङ गरेको नेपालले दुई कुशलको शानदार ब्याटिङले विजयको बाटो देखाएको थियो। कुशल भुर्तेल र कुशल मल्लले खेलमा शानदार प्रस्तुति दिलाएका थिए। T20 अन्तर्राष्ट्रिय नेपालको अहिलेसम्मकै यो उच्च स्कोर हो। यसअघि नेपालले सन् 2019 मा 13औं सागमा भुटान विरुद्ध 236 रन बनाएको थियो। नेदरल्यान्ड्स विरुद्धको यो जित नेपालको सर्वाधिक रनको जित हो। यसअघि नेपालले भुटान विरुद्ध 141 रनको जित निकालेको थियो। यससँगै नेपालले पहिलो पटक T20 प्रतियोगिताको उपाधि जितेको छ। यसले नेपालले 11 वर्षपछि घरेलु मैदानमा उपाधि जितेको छ। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 77 रन बनाउन सफल भएका थिए। 55 बलको सामना गरेको उनले 8 चौका र 3 छक्का प्रहार गरेका थिए। कुशल मल्लले अवजित 50 रन बनाउँदा उपकप्तान दिपेन्द्र सिंह एरीले 48 रनमा नकआउट रहेका थिए। कुशल र दिपेन्द्रले चौथो विकेटको लागि अवजित 77 रनको साझेदारी गरेका थिए। 20 बलमा 50 बल बनाएका कुशलले T20 अन्तर्राष्ट्रियमा यो पहिलो अर्धशतक हो। 18 बलमा 48 रन बनाएका दिपेन्द्र भने अर्धशतक बनाउन 2 रनले चुकेका थिए। कप्तान ज्ञानेन्द्र मल्लले 19 बलमा 33 र आशिक शेखले 8 बलमा 16 रन जोड्न सफल भएका थिए। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NLC को टोली FC चितवनको शनिबार जर्सी सार्वजनिक गरिएको छ। FC चितवनले एक कार्यक्रममा लिनिङ ब्रान्डले प्रायोजन गरेको जर्सी शनिबार डिजिटल माध्यमबाट सार्वजनिक गरेको हो। डिस होमको प्रमुख प्रायोजक रहेको चितवनले नेपाल सुपर लिग NACL मा लिनिङ ब्रान्डको जर्सी पहिरिएर प्रतिस्पर्धा गर्नेछ। चितवनले यस अघि नै किड्स पार्टनरको रूपमा लिनिङ ब्रान्डसँग सम्झौता गरेको थियो। FC चितवनका प्रबन्धक निर्देशक सचिव ढकाल र लिनिङका प्रबन्धक कृतराज महर्जनले डिजिटल माध्यमबाट जर्सी सार्वजनिक गरेका हुन्। जेठ 1 सम्म सञ्चालन हुने प्रतियोगितामा FC चितवनले सोमबार ललितपुर सिटी फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगितामा 7 टोलीले सहभागिता जनाउँदैछन्। अखिल नेपाल फुटबल संघ इन्फाको प्राविधिक सहयोगमा सञ्चालन हुने प्रतियोगितामा राउन्ड रोबिन लिने लीग प्रणालीमा आयोजना हुँदैछ। कुल 25 खेल प्रतियोगिताको विजेताले 35 र उपविजेताले 15 लाख रुपैयाँ पाउनेछन्। यससँगै हामी नाइस न्युज आवरको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारहरू पुनः एकपटक। हटस्पटहरूमा लकडाउन गर्नुपर्ने CMCको अधिकारीहरूको प्रधानमन्त्रीलाई सुझाव। शहरहरूमा बढ्दो संक्रमणको चेन ब्रेक गर्न नसके भयावह अवस्था आउन सक्ने CMCको भनाई। नेपालमा कोरोना संक्रमितको संख्या दैनिक बढ्दो 2500 नयाँ संक्रमित थपिए। महाभूकम्पबाट क्षतिग्रस्त धरहराको ऐतिहासिक समुद्घाटन धरहरा निर्माण सम्पन्न हुनु खुसीको क्षण भएको प्रधानमन्त्री ओलीको जिकिर। पछिल्लो 48 घण्टामा भारतमा कोरोना संक्रमितको संख्या 3.5 लाख नाग्यो। सुरक्षित स्थान खोज्दै मुलुक छाड्न भारतीयको संख्यामा वृद्धि। र त्रिदेशीय T20 क्रिकेट सिरिजको उपाधि नेपाललाई नेदरल्यान्ड्स 142 रनले पराजित। नाइस न्युज आवर अहिलेलाई सकियो। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू naissamachar.com, naistv.nepal.com, YouTube र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टिभी HD हेर्दै गर्नुहोला। नमस्कार।